हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज चाहिँ म नेपालमा कसरी एप्पल आइडी चाहिँ बनाउन सकिन्छ फ्रीमा फुल भेरिफाई एप्पल आइडी भनेर देखाउन गइरहेको छु। सो फर्स्ट हामीले एउटा जिमेल एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। सो मैले अलरेडी जिमेल एकाउन्ट क्रिएट गरिसकेको छु। सो जिमेल एकाउन्ट क्रिएट गरिसकेपछि हामी जान्छौँ एप स्टोरमा। र एप स्टोरमा गइसकेपछि यहाँ माथि देख्नुहुन्छ जुन लोगो छ मान्छेको, सो यसमा क्लिक गर्छौँ। त्यसपछि क्रिएट न्यू एप्पल आइडीमा क्लिक गर्छौँ। सो एकछिन टाइम लाग्छ, सो एकछिन वेट गरौँ। सो त्यसपछि हामीले यहाँ जुन आफूले क्रिएट गरेको गुगल एकाउन्ट हाल्नुपर्ने हुन्छ, अथवा तपाईसँग अलरेडी गुगल एकाउन्ट छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। सो मैले गुगल एकाउन्ट हालेँ। कति हो त नि प्लेटको कति पर्ने प्लेटको 120 के भने ल ल छोड सो त्यसपछि हामीले पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। पासवर्ड क्रिएट गर्दा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो क्यापिटल लेटर, स्मल लेटर, नम्बर र सिम्बल 4 चीज चाहिँ मिसेको हुनुपर्छ। र अर्को कुरा 8 वटा लेटर भन्दा कम हुनु हुँदैन। र अर्को कुरा जुन हाम्रो नाममा चाहिँ भएको जुन हाम्रो नामहरू थरहरू जुन जिमेलमा भएको कुनै पनि चिजहरू चाहिँ हामीले युज गर्न मिल्दैन पासवर्डमा। सो फरक किसिमको चाहिँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। सो पासवर्ड क्रिएट गर्छु। सो पासवर्ड क्रिएट गरिसकेपछि चाहिँ यहाँ तपाईँको अलरेडी नेपाल आएको छ। नेपाल आएको छैन भने हामीले यहाँबाट आफ्नो कन्ट्री सिलेक्ट गर्न सकिन्छ। सो अलरेडी नेपाल आइसकेको छ। त्यसपछि एग्री टु टर्म एन्ड कन्डिसन अन गरेर नेक्स्ट गर्छौँ। सो नेक्स्ट गरेपछि हामीलाई नाम भनेको छ, नाम भन्छौँ। सो नाम हानिसकेपछि तपाईँले जन्म डेट हाल्नुपर्छ, आफ्नो जन्मदिन। सो मैले चाहिँ यहाँ आएको हाल्छु। सो त्यसपछि एप्पल अपडेट्समा अन गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। सो नेक्स्ट गरिसकेपछि हामीलाई दुईवटा अप्सन खोल्छ, क्रिएट डेबिट कार्ड र नन भनेर छ। सो हामीले चाहिँ ननमा क्लिक गर्नुपर्ने हुन्छ। क्रिएट डेबिट कार्ड भने चाहिँ यहाँ चाहिँ मास्टर कार्ड, भिसाहरू चाहिन्छ। सो त्यसैले विदाउट मास्टर कार्ड, भिसा चाहिँ हामीले एप्पल आइडी क्रिएट गर्न लागु भएर ननमा क्लिक गर्छौँ। त्यसपछि नाम अलरेडी आएको छ। त्यसपछि स्टेट क्लिक गर्छौँ। सो म चाहिँ चितवनबाट भएर चितवन हाल्छौँ। CHITWN चितवन। त्यसपछि स्टेट भनेको छ भरतपुर। सो सिटी भनेको छ नारायणगढ। सो कन्ट्री भनेको छ नेपाल। सो पोस्ट कोड भनेको छ, पोस्ट कोड चाहिँ आफूले गुगलमा सर्च गर्न सक्नुहुन्छ। सो गुगलमा सर्च गरेर आफ्नो पोस्ट कोड जान्न सक्नुहुन्छ। सो चितवनको पोस्ट कोड चाहिँ 44200 भएकोले म चितवनको पोस्ट कोड हाल्दैछु। सो त्यसपछि कन्ट्री रिजन नेपाल छ। त्यसपछि नेक्स्ट गर्छु। सो नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ फोन नम्बर भनेको छ। सो फोन नम्बर चाहिँ तपाईँले एड गर्नुभएको नम्बर हो। सो नेक्स्ट गर्छौँ यसलाई।
सो नेक्स्ट गरिसकेपछि एकछिन टाइम लाग्छ भेरिफिकेसन हुन सो देखिन्छ एप्पलबाट भेरिफिकेसन कोड आइसकेको छ सो एकछिन टाइम लाग्छ भेरिफिकेसन भइसकेको छ त्यसपछि नेक्स्ट हुन्छ त्यसपछि हामीले यहाँ जिमेल एकाउन्टमा चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ भेरिफिकेसन कोड आउँछ जिमेल एकाउन्टमा सो जिमेल एकाउन्टबाट भेरिफिकेसन कोड चाहिँ हेरेर यसमा हाल्छ सो हामी चाहिँ जिमेलमा आएको भेरिफिकेसन चाहिँ यसमा एड गर्छौँ त्यसपछि भेरिफाईमा क्लिक गर्छौँ सो भेरिफाई हुन एकछिन टाइम लाग्छ सो एकछिन वेट गर्छौँ सो साइनिङ टु आइक्लाउड भइरहेको छ सो आइक्लाउड साइन हुन एकछिन टाइम लाग्ने भएर हामी चाहिँ एकछिन वेट गर्छौँ यसको लागि सो हुन्छ एप्पल आइडी कम्प्लिट सो जिमेल देखेको छ यु क्यान युज टु एक्सेस अल एप्पल सर्भिस भनेको छ सो हाम्रो चाहिँ फुल भेरिफाइड एप्पल आइडी चाहिँ क्रिएट भइसकेको छ यसबाट चाहिँ तपाईँले एप्पलको सबै सर्भिसहरू चाहिँ एप्पलबाट प्रोभाइड गरेको सबै सर्भिसहरू चाहिँ पाउन सकिन्छ सो कन्टिन्यू गर्छौँ त्यसपछि हामी कुनै एप्लिकेसन डाउनलोड गरेर चेक गर्छौँ कि हाम्रो एप्पल आइडी भेरिफाई भएको छ कि छैन सो इन्स्टलमा क्लिक गर्छौँ इन्स्टल सो पासवर्ड हान्छौँ त्यसपछि सो साइनिङ क्लिक गरिदिन्छौँ सो देख्न सक्नुहुन्छ डाउन भइसकेको छ सो एप्पल इमो पनि डाउनलोड सुरु हुन थालिसकेको छ सो एकछिन वेट गर्छौँ सो डाउनलोड हुन्छ हुँदैन सो देख्न सक्नुहुन्छ हाम्रो इमो चाहिँ डाउनलोड सुरु भइसकेको छ सो वाट्सएप न्यू एप स्टोर कन्टिन्यू गर्छौँ सो एकछिन वेट गर्छौँ इमो डाउनलोड हुन दिन्छौँ सो एप्पल आइडी सेटिङ अपडेट भनेको छ सो यसलाई नि अपडेट गर्छौँ सो त्यसपछि पासवर्ड मागेको छ पासवर्ड हाल्छौँ सो त्यसपछि हुन्छ मेरो एप्पल आइडी चाहिँ क्रिएट भइसकेको छ सो आइक्लाउड हुन्छ आइक्लाउड ड्राइभर अन दिन फोटो अन सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एप्पल आइडीमा हाम्रो फोनमा चाहिँ सो एड भइसकेको छ सो मोडल देखाएको छ सो फाइन्ड माई फोन हामी अन गर्छौँ
सो यो पनि अन गरिदिउँ ब्याकअप की अन गरिदिउँ सो देख्न सक्नुहुन्छ हामीले अघि डाउनलोड गरेको इमो पनि पुरै डाउनलोड हुन्छ सो यसरी नै हामीले चाहिँ नेपालबाट चाहिँ फुल भेरिफाई एप्पल आइडी चाहिँ विदाउट भिजा कार्ड क्रेडिट कार्ड डेबिट कार्ड विदाउट चाहिँ फ्रीमा चाहिँ क्रिएट गर्न सकिन्छ सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा भनिदिनु होला र भिडियो राम्रो लाग्यो लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्दिनु होला र नजिकै रहेको बेल आइकनमा दबाइदिनु होला ताकि नयाँ नयाँ नोटिफिकेसनहरू तपाईलाई आइरहोस् सो थ्यांक यू